आजको कक्षामा अभ्यास खण्डको पृष्ठ 13 को प्रश्न नम्बर 13 र 14 माथि हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, आजको पाठ्यवस्तु सुरु गर्नुभन्दा पहिला अघिल्लो दिनको कक्षामा हामीले के छलफल गरेका थियौँ भन्ने बारे एकपटक स्मरण गर्नुहोस् त, सम्झनुहोस् त भाइ बहिनीहरू। हो, यहाँहरूले सम्झि पनि सक्नुभएको छ। अघिल्लो कक्षामा हामीले यस पाठको 9 देखि 14 श्लोकसम्मका शब्दहरूको अर्थ पहिचान, तिनीहरूलाई वाक्यमा प्रयोगको अभ्यास गरेका थियौँ भने सँगसँगै भावबोध सम्बन्धी पनि छलफल गरेका थियौँ। भावबोध सम्बन्धी प्रश्नोत्तरबारे छलफल गरेका थियौँ। तपाईँहरूले पनि पक्कै पनि ती अभ्यासमा भएका प्रश्नहरूको उत्तर लेख्नु भएको छ भन्ने मैले विश्वास लिएको छु। भाइ बहिनीहरू, आजको कक्षामा प्रश्न नम्बर 13 र 14 मैले यहाँलाई अगाडि नै बताइसकेँ। प्रश्न नम्बर 13 र 14 का उत्तरहरूसँग सम्बन्धित रहेर हामी छलफल गर्नेछौँ। यहाँहरू पनि आफ्नो अभ्यास पुस्तिकामा ती उत्तरसँग सम्बन्धित केही बुँदाहरूलाई टिपोट गर्न तयार रहनुहोस् भाइ बहिनीहरू। र प्रश्न नम्बर 13 मा यहाँहरूले प्रश्न भेट्नुहुन्छ, सन्तुष्ट हुन के गर्नुपर्दो रहेछ कविताका आधारमा लेख्नुहोस् भन्ने प्रश्न छ भाइ बहिनीहरू। सन्तुष्ट हुनको लागि के गर्नुपर्दो रहेछ? यहाँहरूले अघिल्लो कक्षामा सन्तुष्टि शीर्षकको जुन कविता छ त्यो कविताका विभिन्न श्लोकहरूको भावबोध गरिसक्नु भएको छ। हामीले भावबोध सम्बन्धी छलफल गरेका थियौँ र यहाँहरूले धेरै कुराहरू बोध गरिसक्नु भएकै छ पक्कै पनि। तापनि म यहाँहरूलाई यो प्रश्नको उत्तर कसरी लेख्न सकिएला भन्ने बारे केही सहजीकरण गर्न चाहन्छु। भाइ बहिनीहरूले पनि आफ्नो अभ्यास पुस्तिकामा टिपोट गर्न सक्नुहुन्छ। सन्तुष्ट हुनु भनेको आनन्दित हुनु हो। भाइ बहिनीहरू, यहाँहरूले पनि ख्याल गर्दै आफ्नो अभ्यास पुस्तिकामा लेख्नको लागि म पुनः अनुरोध गर्न पनि चाहन्छु। सन्तुष्ट हुनु भनेको आनन्दित हुनु हो, चित्त बुझ्नु हो। मनमा कुनै पनि खालका ईर्ष्या, डाहा, असन्तोष जस्ता भावना नभई आफ्नो क्षमता, सम्पत्ति या आफ्नो आर्जनमा सन्तोष मान्ने अवस्थामा नै मानिस सन्तुष्ट हुन सक्दछ। त्यसैले सन्तोषी मानिस सदा सुखी हुन्छ भनिएको पाइन्छ भाइ बहिनीहरू। कविताका आधारमा आफ्नो क्षमता र आफूसँग भएको कुरामा सन्तुष्टि मान्नु पर्दछ। जे जति धन सम्पत्ति भए पनि मानिसले एक पेट खाने र एक जोर लगाउने मात्रै नै हो। त्यसैले कवितामा सादा जीवन र उच्च विचारको आदर्शलाई प्रस्तुत गर्न खोजिएको छ र यही आदर्शपूर्ण जीवनबाट नै सन्तुष्टि मिल्ने आशय व्यक्त गरिएको छ। भाइ बहिनीहरू, सन्तुष्ट हुनको लागि चाहिँ मानिसले के गर्नुपर्दो रहेछ त भन्ने बारेमा कविताका प्रायजसो श्लोकहरूले एकवटा सारगर्भित अभिव्यक्तिहरू दिएका छन्, सारगर्भित आशयहरू प्रकट गरेका छन्। जस्तै भाइ बहिनीहरूले यो माथिको अनुच्छेदमा जुन कुराहरू सुन्नुभयो त्यसभन्दा पछाडि
यहाँले लेख्न सक्नुहुन्छ। बुँदागत रूपमा लेख्नु भए पनि हुन्छ र आफ्नो अनुकूल समयमा यहाँले अनुच्छेदमा लेख्न सक्नुहुन्छ र अनुच्छेदमै पनि यहाँले टिपुट गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, सन्तुष्ट हुनको लागि आफूसँग भएको कुरा अथवा धन सम्पत्ति वा आफ्नो योग्यता क्षमताबाट नै सन्तुष्टि लिनुपर्छ। यसरी आत्मनिर्भर हुनुपर्छ भनेर पनि भनिएको पाइन्छ। अर्थात् स्वावलम्बी बन्नुपर्ने रहेछ भन्ने कुरा कवितामा उल्लेख भएको छ। अर्थात् स्वावलम्बी बन्ने कार्यबाट सन्तुष्ट हुन सकिँदो रहेछ। अनि आफूसँग जे छ, जस्तो क्षमता वा आफ्नो पौरखबाट आर्जन गर्न सकिएको छ, त्यसैबाट आनन्द वा सन्तुष्ट हुन सकिँदो रहेछ भन्ने कुरा पनि कवितामा व्यक्त गरिएको छ। अनि आपसमा मित्रता र मिजासिलो व्यवहारलाई आत्मसात गर्नुपर्ने रहेछ भन्ने कुरा पनि हामीले कविताबाट बुझ्दछौँ। कुनै पनि अवस्थामा घुस खाने र अन्याय गर्न नहुने रहेछ भन्ने कुरा पनि कविताबाटै हामीले बुझ्न सक्छौँ। त्यसै गरी भाइ बहिनीहरू, नखाई धन सम्पत्ति सञ्चित गर्ने अथवा बचत गर्ने कार्यबाट सुख नहुने रहेछ। अर्थात् नखाई धन सम्पत्ति सञ्चिता गर्न नहुने रहेछ। खाएर लाएर बचेको सम्पत्तिबाट नै मानिसलाई चाहिँ सन्तुष्टि प्राप्त हुँदो रहेछ भन्ने कुरा पनि हामीले कविताबाट बुझ्न सक्छौँ। यसै गरी हामीले अर्काको भाग खोज्न नहुने, लुटपाट गर्न नहुने, होइन, र चोर्न नहुने जस्ता यी नराम्रा कामहरू गर्न नहुने रहेछ भन्ने कुरा पनि कविताबाटै बुझ्न सक्छौँ भाइ बहिनीहरू। त्यसै गरी व्यक्तिले आफ्नो जीवन चलाउनको लागि धन सम्पत्ति आर्जन गर्दछन्। यसरी धन सम्पत्ति आर्जन गर्दा मात्तिने किसिमको, उदण्ड बनाउने धनको आश गर्नु नहुने रहेछ, होइन। त्यसै गरी सुख भयो भनेर हामी मात्तिन पनि नहुने रहेछ, दुःख भयो भनेर आत्तिहाल्न पनि नहुने रहेछ। धैर्यताका साथ आत्मबल बढाएर अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा पनि कविताबाट हामीले बोध गर्न सक्छौँ भाइ बहिनीहरू। र यस्तो अवस्थाबाट नै के हुन्छ त, मानिसले सन्तुष्टि प्राप्त गर्न सक्दछ। यसै गरी हाम्रा दुई आँखा र कानले सही र गलत छुट्याउनु पर्ने रहेछ। जिब्रोले कुनै पनि विषयको गहिराई अथवा मर्म बुझेर बोल्नुपर्ने रहेछ। त्यसै गरी हाम्रो बलबुताले, हाम्रो सामर्थ्यले रचना गर्नुपर्ने रहेछ भने बुद्धिले चाहिँ नयाँ नयाँ सिर्जना गर्नुपर्ने रहेछ भन्ने कुरा पनि यो कविताबाट हामीले बुझ्न सक्छौँ। र यसरी आफ्नो परिश्रमबाट रचना, आफ्नो बौद्धिकताबाट सिर्जना गर्न सक्यो भने मान्छे सन्तुष्ट हुन सक्दो रहेछ भन्ने कुरा हामी प्रष्ट रूपमा बुझ्न सक्छौँ। यसै गरी यस कवितामा यो संसारमा रहेका जति पनि मानिसहरू छन्, ती मानिसहरू सबैलाई अथवा सबै जनतालाई चाहिँ भगवान सरह मान्नुपर्ने रहेछ भन्ने कुरा पनि हामीले बुझ्दछौँ। त्यसैले जनता नै जनार्दन भनेर भनेको छ नि, त्यसैले
सबैलाई भगवान् सरह मान्ने हो भने हरेक व्यक्ति सन्तुष्ट हुन्छ, खुसी हुन्छ। यो कुरोलाई पनि कवितामा व्यक्त गरिएको छ। त्यसै गरी दुखी, असहाय, समस्यामा परेकाहरूमाथि उपकार गरिदियो भने त्यो उपकारबाट चाहिँ मान्छे सन्तुष्ट हुँदो रहेछ भन्ने कुरा पनि यहाँ व्यक्त गरिएको छ। यसरी दुखी, असहायमाथि उपकार गर्नुपर्ने रहेछ। उपकारभन्दा अर्को ठुलो कुरा केही पनि रहेनछ। अर्थात् उपकारभन्दा अर्को ठुलो पूजा केही रहेनछ भन्ने जस्ता असल कुराहरू, असल कर्महरू, असल विचारहरू गर्नुपर्छ। त्यसबाट नै मान्छे चाहिँ सन्तुष्ट हुन सक्छ भन्ने कुरा कवितामा व्यक्त गरिएको पाइन्छ भाइ बहिनीहरू। यसरी भाइ बहिनीहरूले यो प्रश्न नम्बर 13 मा सोधिएको सन्तुष्ट हुन के गर्नुपर्दो रहेछ भन्ने प्रश्नभित्र यहाँहरूले यी बुँदाहरू, यी अभिव्यक्तिहरू राखेर आफ्नो उत्तर लेख्नुभयो भने त्यो उत्तर राम्रो हुन्छ भाइ बहिनीहरू। त्यसैले सन्तुष्ट हुनको लागि के चाहिने रहेछ त? हो, आफूसँग भएका कुराहरूबाट नै सन्तुष्ट हुनु पर्यो, चित्त बुझाउनु पर्यो, सन्तोष मान्नु पर्यो, हैन? अनि हामी चाहिँ आत्मनिर्भर हुनुपर्ने रहेछ, स्वावलम्बी हुनुपर्ने रहेछ, अनि मिजासिलो व्यवहार गर्नुपर्ने रहेछ। त्यस्तै गरी धन सम्पत्तिप्रति अतिशय लालसा, लोभ गर्नु हुने रहेनछ। त्यसै गरी नखाई आवश्यक परेका ठाउँमा पनि खर्च नगरिकन धन सञ्चय मात्र गरिरहनु हुँदो रहेनछ। त्यसै गरी हाम्रा आँखा, कान यिनीहरूले पनि के त ठिक ढङ्गले हेर्ने, सुन्ने, मनन गर्ने र व्यक्त गर्ने बानीको विकास गर्न सक्यौँ भने निश्चय नै हामी सन्तुष्ट हुन सक्छौँ। र सबभन्दा ठुलो काम चाहिँ परोपकार अर्थात् भलाइ नै सबभन्दा ठुलो कुरा हो र यसैबाट नै मानिसले सन्तुष्टि प्राप्त गर्न सक्छ भन्ने कुरा व्यक्त गरिएको छ। त्यसैले सन्तुष्ट हुनका लागि व्यक्तिले आफ्नो जीवनमा असल, राम्रा, सहयोगात्मक कार्यहरू गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्न सक्छौँ। र यो असल कर्म नै सन्तुष्टिको मूल आधार हो भन्ने कुरा बुझ्नुपर्छ भाइ बहिनीहरू। यसै यिनै बुँदाहरूलाई, यिनै सन्दर्भहरूलाई यहाँहरूले ख्याल गरेर यसको उत्तर लेख्नुभयो भने त्यो उत्तर राम्रो हुन्छ भाइ बहिनीहरू। र कवि भरतराज पन्तले यस्तै आदर्शमय अभिव्यक्ति दिएर हामीलाई सन्देश दिनुभएको छ। यसै गरी भाइ बहिनीहरू, म यहाँहरूलाई 14औं प्रश्न नम्बरमा लैजान चाहन्छु। प्रश्न नम्बर 14 हेर्नुहोस् त, यहाँहरूलाई व्याख्या गर्नुहोस् भनेर दिएको छ, हैन? व्याख्या गर्नुहोस् भनेर भनेको छ। भाइ बहिनीहरूले व्याख्या तल्ला कक्षामा पनि गर्दै आउनुभएको छ। जस्तै 9 कक्षामा पनि यहाँहरूले व्याख्याको कोसिस गरिसक्नु भएको छ, हैन? त्यसैले मूल पाठ अथवा हामीलाई दिएको निर्दिष्ट हरफ अथवा गद्यांश अथवा पद्यांश अथवा श्लोक अथवा कुनै पनि निर्धारित जुन अंश छ त्यो अंशलाई बढाएर अलि प्रष्ट हुने गरी जुन विस्तार गरिन्छ त्यो नै के हो त? व्याख्या हो। यसरी भाइ बहिनीहरूले पहिला व्याख्या चाहिँ के हो भन्ने बारे राम्रोसँग बुझ्नुभयो भने यहाँहरूले व्याख्या गर्न सक्नुहुन्छ। यहाँले अलिकति ध्यान दिनुहोस् त। व्याख्या भन्ने बित्तिकै शब्द, अर्थ, वाक्य जुन निर्धारित अंश छ अथवा हामीलाई चाहिँ व्याख्याको लागि दिएको अंश हुन्छ। जस्तै यो कवितामा दिएको छ, नआओस् आत्तिने दुःख, मात्तिने धनसम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति भनेर यो श्लोक दिएको छ। यस्तै श्लोक
कुनै अन्य पाठमा पनि यहाँहरूले त्यो पाठका गद्यांश हुन् अथवा कुनै अभिव्यक्ति हुन्, ती अभिव्यक्तिलाई व्याख्या गर्नुपर्ने हुनसक्छ, हुन्छ नै। त्यसैले व्याख्या गर्नको लागि यसका तौर तरिका बुझ्नु चाहिँ जरुरी छ। त्यसैले दिइएका अभिव्यक्तिलाई आफ्नो तर्कद्वारा स्पष्ट पार्ने, विस्तृतीकरण गर्ने, विभिन्न दृष्टिले खुलासा पार्ने कामलाई नै हामी चाहिँ व्याख्या भनेर भन्छौँ, होइन? यसरी ती दिइएका अथवा निर्दिष्ट गद्यांश, पद्यांश, पङ्क्ति, होइन, त्यस्ता पङ्क्तिहरू चाहिँ के हुन्छन् त, त्यो पाठभरिमै महत्त्वपूर्ण आशय दिने खालका हुन्छन्। त्यो हुनाले जुन पाए त्यही अभिव्यक्तिलाई व्याख्या गर्नुहोस् भनेर भन्दैन। के हुन्छ त, त्यो पाठभित्र पनि मूल विचार वहन गर्न सक्ने, त्यो पाठको सार कुरोलाई वहन गर्न सक्ने त्यस्ता खालका अंशलाई व्याख्या गर्नको लागि दिइएको हुन्छ। त्यसैले पाठभित्र निर्देश गरिएका महत्त्वपूर्ण पङ्क्ति, वाक्य, गद्यांश, श्लोक इत्यादिको भित्री मर्म, अर्थ, आशय वा भाव भनौँ, होइन, प्रष्ट हुने गरी विस्तार गर्ने, खुलाउने कार्य नै के रहेछ त, व्याख्या रहेछ, होइन? र यो व्याख्या गर्ने पनि एक खालको सिप हो भाइ बहिनीहरू। जस्तै यहाँहरूले लेख्ने क्रममा पनि शुद्ध स्पष्ट वाक्य गठन गरेर लेख्नुभयो भने त्यो अभिव्यक्ति, त्यो व्याख्या चाहिँ प्रभावकारी हुन्छ। त्यसैले यो पनि एक किसिमको लेखन सिप अन्तर्गत अथवा सिप अन्तर्गत नै पर्छ भाइ बहिनीहरू। र व्याख्या गर्नको लागि चाहिँ दिइएको अंश कतिसम्म व्याख्या गर्ने भनेर यहाँहरूले जिज्ञासा राख्नुभयो भने यो यतिसम्म गर्ने भनेर यसको सीमा चाहिँ हुँदैन भाइ बहिनीहरू, होइन? यतिसम्म व्याख्या गरेपछि पुग्छ भन्ने हुँदैन। तर पनि दिइएको अंशको मूल आशय व्यक्त हुन सक्नेसम्म चाहिँ व्याख्या गर्नुपर्छ। कति लेख्दाखेरि अथवा कति खुलासा गर्दाखेरि दिइएको अभिव्यक्तिको मर्म अथवा भाव प्रष्ट हुन्छ, त्यतिसम्म चाहिँ व्याख्या गर्नुपर्छ, होइन? त्यसैले पाठसँग सम्बन्धित रहेर अनावश्यक कुराहरू नलेखिकन मूल विचारलाई पक्रिएर जुन व्याख्या गरिन्छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ र परीक्षाको दृष्टिकोणले पनि त्यस्ता व्याख्यालाई चाहिँ राम्रो अङ्क प्राप्त हुन्छ। त्यसैले भाइ बहिनीहरू अनावश्यक कुराहरू, प्रसङ्गविहीन कुराहरू लेखेर खालि व्याख्या नै गर्ने हो भनेर बढाइ चढाइ गर्नु चाहिँ अलि हुँदैन। त्यसैले यस विषयमा यहाँले विशेष ख्याल गर्नुपर्छ। र व्याख्या गर्दा पनि सामान्यतया हामीले 3वटा भागमा अथवा 3वटा खण्डमा चाहिँ यसलाई विभाजन गरेर व्याख्या गर्नुपर्छ। जस्तै व्याख्या गर्दाखेरि परिचय भाग, होइन, त्यसै गरी मूल व्याख्याको भाग र अनि निष्कर्षको भाग, यी 3वटा खण्ड 3वटा भागमा चाहिँ छुट्याएर हामीले व्याख्या गर्नुपर्छ। जस्तै अब परिचय खण्ड अथवा परिचय भाग अथवा सुरुको अनुच्छेद, त्यसमा चाहिँ के लेख्न पर्ने हुन्छ भने अथवा के लेख्दाखेरि उपयुक्त हुन्छ भने भाइ बहिनीहरू निर्धारित गद्यांश होस् अथवा पद्यांश होस् अथवा पाठांश होस् अथवा श्लोक, होइन, कुन पुस्तकबाट झिकिएको हो, यसका लेखक को हुन् भन्ने उल्लेख गर्नुपर्छ। बुझ्नुभयो भाइ बहिनीहरू? परिचय खण्डमा अथवा सुरुको अनुच्छेदमा हामीले के लेख्नुपर्ने रहेछ त, हामीलाई व्याख्या गर्न दिइएको अंश कुन पुस्तकबाट, कुन पाठबाट र त्यो पाठका लेखक को हुन् भन्ने उल्लेख गर्ने, अनि लेखकको चाहिँ मूल विशेषता
उल्लेख गर्ने र सकेसम्म त्यो मूल पाठको मुख्य विचार के रहेछ भन्ने कुरा पनि 1-2 वाक्यमा लेखेर यो पहिलो खण्डलाई पुरा गर्ने। बुझ्नुभयो भाइ बहिनीहरू? यसरी परिचय खण्डमा कुन पुस्तकबाट झिकिएको, लेखक को हुन्, अनि लेखकका चाहिँ मूल विशेषता के हुन् र त्यो पाठको चाहिँ मूल विचार के हो भन्ने कुरालाई पहिलो अनुच्छेदमा अथवा परिचय खण्डमा समेट्नुपर्छ। त्यसै गरी भाइ बहिनीहरू व्याख्या खण्डमा अलिकति ध्यान दिनुहोस् त। व्याख्या खण्डमा चाहिँ हामीलाई व्याख्याका लागि दिएको जुन अंश हो त्यो अंशको व्याख्या गरिन्छ। यसमा चाहिँ विभिन्न तर्क वितर्क गर्दै मूल आशय प्रस्तुत गरिन्छ हैन। यसमा चाहिँ विभिन्न उदाहरण पनि राख्नुपर्ने होला हैन, कुनै उखान तुक्काहरूलाई पनि जोड्नुपर्ने होला हैन। त्यस्ता किसिमका तरिकाले व्याख्या खण्डलाई पूर्णता दिने काम गरिन्छ। अनि यसमा भन्न खोजिएको कुरा चाहिँ के हो भने निर्दिष्ट अंश भन्नाले चाहिँ हामीलाई व्याख्याका लागि दिइएको अंशले व्यक्त गर्न खोजेको कुरा चाहिँ के हो भन्ने कुरा पहिचान गर्नुपर्छ र पहिचान गरेर लेख्नुपर्छ। यसरी लेख्दा लेखाइ चाहिँ क्रमबद्ध हुनुपर्छ, सन्दर्भ मिलेको हुनुपर्छ हैन। त्यसै गरी गलत कुरा लेख्नु हुँदैन हैन। लेख्ने त हो भनेर यसमा चाहिँ जे पाए उही कुराहरू लेखेर कपी भर्ने मात्र काम चाहिँ पक्कै पनि गर्नु हुँदैन भाइ बहिनीहरू हैन। यो मुख्य खण्ड भएकाले हैन, यो हाम्रो व्याख्याको मूल खण्ड भनेकै व्याख्या खण्ड हो हैन। त्यसैले यो खण्डमा चाहिँ कुनै त्यस्तो नचाहिँदो असान्दर्भिक कुराहरू लेख्नु हुँदैन। सन्दर्भ मिल्ने गरी दिएको अंशलाई स्पष्ट पार्ने गरी व्याख्या गर्नुपर्छ र व्याख्या गर्ने क्रममा चाहिँ दिएका अंशका कुनै पनि कुराहरू छुटाउनु हुँदैन हैन। नछुटाइकन क्रमबद्ध तरिकाले लेख्नुपर्छ। यसरी लेख्यो भने त्यो व्याख्या उत्कृष्ट हुन्छ र यो अंश लेख्नु पर्दैन होला भनेर यसलाई चाहिँ व्यवस्था गर्न पनि मिल्दैन। त्यसैले भाइ बहिनीहरूले परिचय खण्डमा पाठको जुन दिएको अंशको चिनारी, दोस्रो खण्डमा व्याख्याका लागि हामीलाई प्राप्त भएको जुन अंश छ, श्लोक छ, गद्यांश, पद्यांश, जेसुकै भए पनि त्यसलाई चाहिँ व्याख्या गर्ने काम, उदाहरण दिने काम, त्यसलाई तर्क वितर्कबाट प्रष्ट पार्ने काम चाहिँ यो व्याख्या खण्डमा गर्नुपर्दछ र व्याख्या खण्ड महत्त्वपूर्ण र यो व्याख्याको मूल भाग भनेकै यही नै हो। त्यसैले यो गहकिलो बनाउनुपर्छ। त्यसै गरी अन्तिमको अनुच्छेदमा अथवा निष्कर्ष खण्डमा चाहिँ व्याख्यालाई टुङ्ग्याउने काम गर्नुपर्छ। व्याख्यालाई टुङ्ग्याउनको लागि के गर्नुपर्छ त भाइ बहिनीहरू? दिएको जुन अंशको मूल आशय के हो त्यसलाई संक्षेपमा, सारांशमा लेख्नु पर्दछ। माथि चर्चा गरिएका, छलफल गरिएका जति कुराहरू छन् तिनीहरूको सार संक्षेप रूपमा लेख्ने काम चाहिँ यो अंशमा हुन्छ। त्यसैले यसलाई निष्कर्ष खण्ड पनि भन्न सकिन्छ। अनि यसमा चाहिँ हामीले संरचना हैन, त्यस्तै गरी कविता हो भने त्यसको छन्द, लय हैन, यी कुराहरू, भाषा शैली लगायतका कुराहरू चाहिँ यसमा व्यक्त गर्नुपर्छ र यसरी निष्कर्ष खण्डमा माथि छलफल गरिएका, तर्क वितर्क गरिएका कुराहरूको सार संक्षेप लेख्ने काम गर्नुपर्छ। यसरी भाइ बहिनीहरूले व्याख्या गर्दाखेरि 3वटा खण्डलाई ध्यान दिएर 3वटा खण्ड नै झल्किने गरी लेख्नुपर्छ। यहाँहरूले यो परिचय खण्ड, यो व्याख्या खण्ड, यो निष्कर्ष खण्ड भनेर चाहिँ लेखिरहनु परेन।
खालि लेख्ने क्रममा अनुच्छेद विभाजन गर्दाखेरि परिचय खण्डमा आउन सक्ने कुराहरू मैले अघि नै भने, त्यस्तै व्याख्या खण्डमा आउने कुराहरू र निष्कर्ष खण्डमा आउने कुराहरूलाई ठिक तरिकाले लेख्नुभयो भने यहाँको व्याख्या पुरा हुन्छ। यसै गरी भाइ बहिनीहरू, हामीलाई यो पहिलो श्लोक, यो व्याख्याको लागि दिएको पहिलो जुन क नम्बरको श्लोक छ नि, यो सन्तुष्टि कविताको श्लोक, त्यसलाई व्याख्या गर्दाखेरि कसरी गर्न सकिएला, म भाइ बहिनीहरूलाई सहयोगका लागि सानो अनुच्छेद अथवा नमुना पनि प्रस्तुत गर्न चाहन्छु। भाइ बहिनीहरू, यहाँहरूले व्याख्या गर्नको लागि सर्वप्रथम दिइएको जुन व्याख्या गर्नको लागि दिएको अंश हो त्यसलाई चाहिँ सार्नुपर्छ, लेख्नुपर्छ हैन। अनि त्यसपछिबाट यहाँले आफ्नो उत्तर लेख्न थाल्नुपर्छ। भाइ बहिनीहरू, यो श्लोक छ, नआओस् आत्तिने दुःख, मात्तिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति। यो श्लोक छ। यो श्लोकलाई चाहिँ हामीले पहिलो अनुच्छेदमा अथवा परिचय खण्डमा यसरी लेख्न सक्छौँ। भाइ बहिनीहरू, यहाँहरू पनि टिपोट गर्न सक्नुहुन्छ। माथि उद्धृत गरिएको पद्यांश वा श्लोक कक्षा 10 को नेपाली विषयको सन्तुष्टि कविताबाट साभार गरिएको हो। यो कविता शास्त्रीय कवि भरतराज पन्तद्वारा रचना गरिएको हो। विशेष गरी समाजमा व्याप्त विकृति विसङ्गतिको अन्त्य गरी मानवता, राष्ट्रियता, सदाचार, उपकार जस्ता मानवीय सद्गुणले भरिएका कविता लेख्ने विशेषता भएका कवि भरतराज पन्तले यस कवितामा मानिसले आफूलाई खुसी, आनन्द वा सन्तुष्ट बनाउन के कस्ता कार्यहरू गर्नुपर्छ भन्ने देखाउन खोजेका छन्। सन्तुष्टि, आनन्द एवं खुसी प्राप्त गर्न देश देशावर डुलिनु पर्दैन। यस कवितामा हरेक व्यक्तिले आफ्नो चरित्र, बानी र स्वभावलाई सदाचारतर्फ अग्रसर गराएमा वा आफ्ना शारीरिक भोगविलास, महत्वाकांक्षा, ईर्ष्या, लोभ, मोह त्यागेर सत्मार्गी र सदाचारी बन्न सकेमा सन्तुष्टि प्राप्त गर्न सकिने विचार प्रकट भएको छ। यसरी भाइ बहिनीहरू, यहाँहरूले पहिलो अनुच्छेदमा परिचय खण्डमा यी कुराहरू राख्न सक्नुहुन्छ। यहाँ माथि जुन कविको परिचय, सबभन्दा पहिला हामीले यो कुन पाठबाट झिकिएको हैन, त्यसपछि कविको परिचय, त्यसपछि कविको विशेषता, त्यसपछिबाट यो कवितामा आउने जुन मूल विचार हो त्यसलाई समेटेर यो पहिलो अंश चाहिँ तयार हुन्छ। यसरी भाइ बहिनीहरू, यहाँहरूले व्याख्याको लागि पहिलो खण्ड लेख्न सक्नुहुन्छ। यसै गरी व्याख्या र निष्कर्षका खण्डहरू पनि लेख्न सक्नुहुन्छ। आउँदो कक्षामा यहाँहरूले व्याख्या र अन्त्यका खण्डमा के कुराहरू समावेश गर्न सकिएला भनेर यही सन्दर्भलाई हामी व्याख्या गर्नेछौँ। हस्त भाइ बहिनीहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको कक्षा यहीँ सकिएको छ।